नमस्कार, म उद्धव थापा। लोकान्तर.com मा यहाँहरूलाई स्वागत छ। नेपाली राजनीति यति बेला एमसीसी को गाँठोमा कसिएको छ। सत्तारूढ 5 दलका नेताहरू, विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा माओवादी, नेकपा एकीकृत समाजवादीका नेताहरू यो एमसीसी को गाँठोमा कसिएका छन् र यसले राजनीतिलाई कसेको छ। आजको यो संवादमा हामी भूराजनीतिक विश्लेषक अरुण कुमार सुवेदीसँग यो एमसीसी को गाँठो, यसले पार्ने प्रभाव र एमसीसीले राजनीतिक दलहरूमा ल्याउने एकता र विग्रहको विषयमा कुरा गर्दैछौँ र यो संवाद करिब आधा घण्टाको हुनेछ। अरुण सर, यहाँलाई स्वागत छ। धन्यवाद उद्धवजी। तपाईँ चाहिँ विशेष गरी यो भूराजनीतिक विषयमा अलिक बढी चाहिँ जानकार हुनुहुन्छ, विषयवस्तु राख्नुहुन्छ। नेपालमा यतिखेर एमसीसी को कारण नेपाली राजनीति एकदमै यो सत्तारूढ दलहरू नै एक आपसमा चाहिँ गठबन्धन गाँठोमा परेको जस्तो, पुग्न नसकेको जस्तो, एकदम अप्ठ्यारोमा परेको जस्तो देखिरहेको छ। नेपालको राजनीतिलाई नै यसले कता लाने भन्ने खालको एउटा चाहिँ अवस्था देखिरहेको छ। राजनीतिक विश्लेषक भएको हिसाबले यो गाँठो चाहिँ फुक्ला कि झन् कसिँदै जाला, तपाईँले कसरी हेर्नु भएको छ? अनि यो गाँठो चाहिँ विगत 3-4 वर्षदेखि जुन गाँठोको रूपमा परिणत भएको छ, यो गाँठोको निवारण गर्नु पर्यो भने त्यो गाँठोको नाम चाहिँ पुष्पकमल दाहाल अर्थात् प्रचण्ड हो। किन त्यसो? किन त्यसो हो भन्नुहुन्छ भने यसको विकासक्रम, एमसीसीको विकासक्रमलाई हेर्नुहोस्। यसका अहिले जुन दस्तावेजमा हस्ताक्षर भएको छ, त्यो हस्ताक्षर भएको दस्तावेजका सम्पूर्ण शर्तहरू र सम्पूर्ण ब्यौराहरू चाहिँ पुष्पकमल दाहाल अर्थात् प्रचण्डजी प्रधानमन्त्री हुँदा र महराजी हो क्या र अर्थमन्त्री हुँदाखेरि सबै निर्धारण भएको। निर्धारण भएपछि उहाँले जब चाहिँ प्रधानमन्त्री शेरबहादुरजीलाई हस्तान्तरण गर्नुभयो निर्वाचनका लागि, हस्तान्तरण गरेपछि शेरबहादुरजीले त स्थानीय निर्वाचन र राष्ट्रिय निर्वाचन गराउनु पर्ने थियो, प्रान्तीय निर्वाचन। त्यो निर्वाचनको क्रम अगाडि बढ्दै जाँदाखेरि त्यतिखेर चाहिँ हस्ताक्षर मात्रै शेरबहादुरजीको सरकारका अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले गर्नुभयो। त्यतिखेर सबै ब्यौरा उहाँहरूले नै, उहाँकै सरकारले निर्माण गरेको। जुन सरकारमा हस्ताक्षर गर्यो त्यो सरकारमा पनि उहाँहरू सहभागी हुनुहुन्छ। अन्तिममा चाहिँ राष्ट्रिय निर्वाचनको गठजोड निर्माण भए पछाडि न बिना विभागीय मन्त्रीहरू भएर बस्नु भएको हो उहाँहरू। त्यहाँभन्दा अगाडि हस्ताक्षर गर्दाका मितिसम्म त उहाँहरू पनि सरकारमा हुनुहुन्छ। अब जुन प्रयोजनका लागि अर्थमन्त्री चाहिँ हस्ताक्षर गर्न जानुभएको थियो, त्यो प्रयोजन त क्याबिनेटले पहिले उहाँको भ्रमणलाई त एप्रुभ गरेरै गयो र यो सबै कुरा चाहिँ उहाँलाई जानकारी नभएको त होइन। यसका बावजुद पछाडि हस्ताक्षर भइसकेपछि जुन निर्वाचन पछाडिको सरकार केपी ओलीको सरकार भन्यो, त्यो केपी ओलीको सरकारमा नेपालकै कानुन मन्त्रालयले यसको विषय चाहिँ संसदबाट अनुमोदन हुनुपर्ने विषय हो भनेर उठान गरे। त्यो अमेरिकाबाट उठान भएर आएको पनि होइन। उठान कानुन मन्त्रालयबाट त्यो कुरो उठान भइसकेपछि अनि त्यस पछाडि त्यसलाई चाहिँ संसदमा टेबल गरियो, होइन एनेक्सरमा राखियो त्यो शर्तलाई। त्यस कारण संसदमा जानुपर्ने परिस्थिति भयो। अब त्यो संसदमा जानुपर्ने परिस्थिति कसले निर्माण गर्यो भन्दा संविधानले निर्माण गर्यो कानुन मन्त्रालयका अन्तर्गत। यो संविधानको कन्टेन्ट र सबै विषयवस्तु र काङ्ग्रेस र एमालेले त 46 सालकै संविधानमा अभ्यास गरिराखेकै थिए नि त। उनीहरूलाई 46 सालको संविधान धेर भएको थिएन, नयाँ संविधान चाहिएको त। 46 सालको संविधान त पर्याप्त नभएर आन्दोलन गर्ने को हो त? माओवादी हो। त्यसकारण काङ्ग्रेस र एमाले सम्झौता गरेर, माओवादीसित सम्झौता गरेर 46 को संविधान विस्थापित भएर यो संविधान आएको र यो संविधानको ओनरसिप पनि कोसँग छ त? बढी प्रचण्डजीमै छ। त उहाँले नै सबभन्दा बढी ओनरसिप लिएको संविधानले व्यवस्था गरेको प्रावधानअनुसार संसदमा जानुपर्ने विषयवस्तु ठहर्यो। सम्पूर्ण शर्तहरू उहाँकै सरकारले निर्धारण गरेको
र उहाँ नै संलग्न भएको सरकारको क्याबिनेटले पास गरेर हस्ताक्षर गरेको विषय वस्तुमा आज आफैले प्रश्न बढा 20वटा 21वटा प्रश्न सोधी पठाएको छ। बेला चाहिँ आफ्नै पोलिट ब्युरो सदस्य र सेन्ट्रल कमिटी मेम्बरलाई अन्टसन्ट यहाँ चाहिँ के त यति एङ्गलमा के अरे मिसाएर राख्छ भनेर बोल्या छ। अब यो यस्तो गरे त्यस कारण यो सबै गाँठो र व्यथितिको र यो जुन जनतासम्ममा भ्रम ट्रिकल डाउनबाट जनतासम्म जुन पुगेको छ भ्रम, त्यो सबै व्यथितिहरूको र यो गाँठोको नाम भनेको पुष्पकमल दाहाल र प्रचण्ड हो। यसमा हजुरले राख्नुभएकै सन्दर्भलाई रिफरेन्सको रूपमा राखेर कुरा गरौँ। सम्झौता गर्ने बेलामा प्रचण्डको नेतृत्वको सरकार थियो, उहाँले गर्नुभयो होइन, अनि सम्झौताका सम्पूर्ण शर्त निर्धारण गर्ने बेला पछि त्यति बेला गठबन्धनकै सरकार थियो एक खाले पछिसम्म थियो होइन। अब अहिले पनि त्यही परिस्थिति छ, त्यसमा चाहिँ एमाले पनि त्यतिखेर बाहिर थियो, अहिले पनि एमाले बाहिर छ होइन, यही पार्टीहरूको गठबन्धन छ। यतिखेर चाहिँ प्रचण्डलाई यो एमसिसी किन त्यस्तो अप्ठ्यारो पर्यो कि त्यतिखेर स्वीकार गर्ने? यो चाहिँ इतिहासलाई मात्रै होइन, अन्तर्राष्ट्रिय प्रजातान्त्रिक समूह, हाम्रो चाहिँ जुन दात्री निकायहरू, दात्री चाहिँ संस्थाहरू, नेपाली जनता सबैलाई प्रचण्डजीले यसको जवाब दिनुपर्छ। उहाँले त्यतिखेर किन ती शर्त निर्धारण गर्नुभयो, किन स्वीकार गर्नुभयो, यसको जवाब दिनुपर्छ। यसैले के भने या त उहाँ काहीँको ठुलो चेपारोमा परेर त्यो चेपारो र दबाबलाई थेग्नै नसकेर आफैले गरेको कामबाट युटर्न हान्नुभएको छ उहाँले, होइन भने जनता र योभन्दा हदैसम्मको बेइमानी त केही हुनै सक्दैन। कि यस्तो पनि हो प्रचण्ड चाहिँ एमसिसी प्रति सकारात्मक हुनुहुन्छ, उहाँले ठिकै छ नेपालमा एउटा सहयोग आउँदैछ, अमेरिकाको एउटा हाम्रो पूर्वाधार बन्दैछ, ट्रान्समिसन लाइन एउटा रोडहरू बन्दैछ, त्यसमा सहयोग गरौँ, यो हाम्रो नेपालको राम्रोलाई हुँदैछ, उहाँ कन्भिन्स हुनुहुन्छ। उहाँले आफ्नो टिममा चाहिँ कन्भिन्स गर्न नसक्नु भएको त्यस्तो हो कि होइन? त्यो म मान्दिनँ। कम्युनिस्ट पार्टीको मोडस अपरेन्डी कस्तो हुन्छ भन्ने कुरो धेरै मान्छेलाई थाहा छ। आजका दिनमा प्रचण्डजीले बडो सजिलो छ उहाँहरूलाई फेससेपमा, गाह्रो कुरो छँदै छैन केही पनि। हेर्नुहोस्, त्यसैले यहाँ चाहिँ के छ भने अदृश्य किसिमबाट अस्वस्थ काम भइरहेको छ भनेर शङ्का गर्ने यथेष्ट ग्राउन्ड यहाँनिर निर्माण भएको छ। जस्तो कि यो कम्प्याक्टमा हस्ताक्षर संसदले अनुमोदन गर्यो, त्यो अनुमोदन गर्दाखेरि त्यो कम्प्याक्टमा भएका दुईवटा शर्त पनि सँगै अनुमोदन हुन्छन्। एउटा 30 दिनमा कि 35 दिनमा सरकारले रिभोक गर्न सक्छ हो, यसलाई उसले एक पक्षीय रूपमा यसलाई रद्द गर्न सक्छ। दोस्रो, संसदको सामान्य बहुमतले पारित गरिसकेपछि सरकारले पनि बदनियत राखो होइन, अमेरिकाले पनि बदनियत राखो मान्नुहोस् भोलि भने त्यो अवस्थामा हामीसित पार्लियामेन्ट छ नि, सार्वभौम जनताको प्रतिनिधि निकाय भने त पार्लियामेन्ट हो होइन। त्यो पार्लियामेन्टले चाहिँ पनि त पहिलेको प्रस्तावलाई रिभोक गर्न सक्छ, उसले रद्द गर्न सक्छ। त पार्लियामेन्ट र सरकार दुईटा मध्ये एउटाले यसलाई अनुचित सम्झिँदाखेरि जतिखेर पनि यसलाई रद्द गर्ने शर्त सहित त्यो कम्प्याक्ट पास हुने हो भनेपछि यसमा केही पनि चाहिँ मतलब यसमा अन्यथा मान्नुपर्ने केही कुरो छैन भनेर प्रचण्डजीले मैले नै उहाँले त्यो सबै शर्त निर्धारण गरेको जिम्मेवारी त उहाँले लिनुपर्छ नि, अरू कसैले गरेन, उहाँले नै गरे हो। किनभने अर्थ मन्त्रालय मार्फत हुन्छ यो कुरो, अर्थ मन्त्रालय माओवादीसितै छ। अब प्रधानमन्त्रीय पद्धतिमा त प्रधानमन्त्री त अलिनल भइहाल्यो। यसमा चाहिँ अर्को त्यतिखेर कृष्णबहादुर महरा अर्थमन्त्री हुँदाखेरि उहाँले शर्त निर्धारण गर्नुभयो होइन, अहिले जनार्दन शर्मा चाहिँ अर्थमन्त्री हुँदा उहाँले प्रश्न बनाउनु भयो 21वटा होइन। यो कुरा मिलेन भन्ने तपाईँको कुरा भयो। मिलेन मात्रै होइन, यो आफै प्रतिको के भने यो त हदैसम्मको राजनैतिक मात्रै, यो राजनैतिक र नैतिक धरातलमा पनि यो त बेइमानीपूर्ण कुरा हो। यसलाई एउटा यसरी जोडेर हेरौँ न, नेपालको राजनीतिमा चाहिँ जहिले पनि के भनिन्छ भने नेपालका पार्टीहरू आफ्नो हैसियत, आफ्नो धरातल सबै कुरा भन्दाखेरि पनि अर्कोलाई अलि बढी ब्लेमिङ गर्ने, अर्कोलाई चाहिँ विरोधी भावना सिर्जना गर्ने र फेरि त्यसलाई चाहिँ जनमतमा स्थापित गरेर आफूमाथि आउने होइन। त्यसो खालको हिजो चाहिँ एउटा भाष्य के पनि स्थापित भइरहेको छ भने 74को चुनावमा नेकपा एमाले चाहिँ भारत विरोधी एउटा धारणा स्थापित गर्यो, भावना स्थापित गरेर चुनाव जित्यो भन्ने, र अहिले चाहिँ फेरि कम्युनिस्ट पार्टीहरू अमेरिका विरोधी भावना स्थापित गरेर चुनाव जित्ने।
भन्ने हिसाबले चाहिँ होइन यो एमसिसी चाहिँ अमेरिकाले गलत गरिरहेछ, हामीले स्वीकार गर्नु हुँदैन भन्ने चाहिँ स्थानीय तहमा तल्लो तहमा बनाएर उनीहरू फेरि त्यो जनमतलाई क्यास गर्दै चाहिँ सत्तामा आउने भर्याङ त बनाइरहेको छैनन्। तपाईँले उद्धवजी बडो मैले धेरैवटा पत्रकारले यो प्रश्न सोधुन् भनेर पर्खिएको थिएँ, आज तपाईँले सोध्नुभयो, धन्यवाद। पहिलो कुरा, नेपालको खास गरिकन कम्युनिस्ट पार्टीहरूको इतिहास हेर्नु हो भने कुनै तेस्रो शक्ति प्रति नकारात्मक उत्तेजना निर्माण गरेर त्यसप्रतिको घृणामा आधारित प्रोभोकेसनलाई अगाडि बढाएर जनता सामु आफ्नो वजुद चाहिँ स्थापित गरेर अगाडि बढेको इतिहास देखिन्छ। त्यो इतिहासमा कहिले त भारत होला, कहिले अमेरिका होला। भारतले बिस्तार गरेर अमेरिकन साम्राज्यवाद एकदम उनीहरूको त एकदम ठुलो न्यारेटिभ नै हो होइन। यसमा अलिकति क्लियर गरेर जाउँ न। त्यसो भने चाहिँ 74को चुनावमा एमाले भारत विरोधी भावना स्थापित गरेर चुनाव जित्या हो। त्यो हो, उनीहरूले अजुत चाहिँ त्यसरी स्थापित गरे। तर जो निर्वाचनका परिणामहरू आए, त्यो निर्वाचनका परिणामहरू आएको स्थिति हेर्दाखेरि तथ्य र तर्कले चाहिँ त्यो कुरो म चाहिँ स्वीकार्दिनँ। आम पर्सेप्सन चाहिँ त्यो निर्माण गरियो। मिडियाले पनि किन तथ्यलाई चाहिँ तर्कसङ्गत हिसाबले विश्लेषण गरेर यो कुरालाई किन अगाडि ल्याएन, म छक्क पर्छु। मिडियाले त ल्याउनु, सोसल मिडियाले त ल्याउँदैन, मिडियाले त ल्याए हुन्थ्यो नि। मिडियाले पनि किन ल्याएन? तर मेरो अध्ययनमा र मेरो विश्लेषणमा चाहिँ त्यो कुरो म मान्न तयार छैन। यो तपाईँलाई बडो अनौठो लाग्यो होला। हजुर, अलि स्पष्ट अनौठो किन भन्नुहुन्छ भने नाकाबन्दीको ताका ओलीजीले जसरी चाहिँ अगाडि बढ्नु भयो आफू, त्यो स्थितिमा सबभन्दा बढी एन्टी इन्डियनिजमको प्रभाव क्षेत्र भनेको काठमाडौँ उपत्यका र त्यहाँ अर्को नेपाली काङ्ग्रेसलाई चाहिँ नाकाबन्दीको विरोध गर्न त परै जाओस्, नाकाबन्दीलाई नाकाबन्दी पनि भन्न सकेन भनेर नेपाली कङ्ग्रेसमाथि व्यापक रूपमा आरोप लाग्यो, आलोचना भयो, एकदम भयो। नेपाली देखियो है। तर भोटको परिस्थिति हेर्दाखेरि काठमाडौँ उपत्यकाभित्र जस्तो भक्तपुर लिनुहोस्, भक्तपुरमा एउटा जहिले तहिले रोहितजीले जित्ने नै ठाउँ हो। त्यो ठाउँमा समानुपातिकमा काङ्ग्रेसको भोट कम आएको छैन। दोस्रो क्षेत्रमा दमनजी जानुभयो, त्यहाँ चाहिँ युवा उम्मेदवार महेश बस्नेत हुनुहुन्थ्यो। दमनजी चाहिँ त्यहाँ काङ्ग्रेसै भित्र पनि प्याराचुट क्यान्डिडेटको रूपमा आउनुभएको है। त्यसकारण त्यसलाई मैले अन्यथा लिइनँ। त्यो पनि कहिले अर्काले जित्ने, कहिलेकाहीँ मात्रै काङ्ग्रेसले जित्ने क्षेत्र हो। ललितपुर पनि भइपरि आउँदा कहिलेकाहीँ काङ्ग्रेसले जित्ने हो, नभए काङ्ग्रेसले स्थायी रूपमा आफ्नो दर्बिलो जनमतका साथ जितेको ठाउँ चाहिँ होइन। तर यहाँ पनि समानुपातिको भोट काङ्ग्रेसको नराम्रो परिस्थिति देखिएन। अब र काठमाडौँमा त फर्स्ट पास्ट दी पोस्टमै पनि 5वटा सिट काङ्ग्रेसले जित्या हो। समानुपातिको भोट पनि खराब आएको होइन। हेर्नुहोस्, र जो मान्छेहरूले त्यो पुलमा बसेर, रक्सौलको पुलमा र वीरगन्जको बिचको पुलमा बसेर जसले यतापट्टि ढुङ्गा हानेर नाकाबन्दी लगाउनलाई पिकेटिङ गरे, धर्ना दिए भनेर भनियो जो नेताहरूले, ती नेता जति सबैले चुनाव जिते। महतोजीले चुनाव जित्नुभयो, महन्तजीले चुनाव जित्नुभयो, उपेन्द्रजीले चुनाव जित्नुभयो, सबैले चुनाव जिते ती नेताहरूले। र नेपालभरिको परिस्थिति हेर्दा नेपाली काङ्ग्रेसको समानुपातिको भोट पनि र फर्स्ट पास्ट द भोटको पनि कहीँ पनि त्यस्तो कम आएको परिस्थिति देखिएन। त्यो लोकल इलेक्सन होस् कि केन्द्रीय चुनावमा होस्। हेर्नुहोस्, यति हो कि दुईटा पार्टी मिल्दाखेरि टेलिफोनको ब्यालेन्स टपअप भए जस्तो गरेर भोट ट्रान्सफरबाट टपअप भयो। हेर्नुहोस्, एमाले र माओवादीको बडो सिम्पल सामान्य अङ्कगणित बाहेक केही पनि छैन अरू ठाउँको। त्यसको त्यो एन्टी इन्डियनिजमले पुरै लहरै ल्याएर केपी ओलीजीले यो मात्रामा विजय आर्जन गर्नुभयो भन्ने जुन भाष्य निर्माण गरियो, त्यो भाष्य चाहिँ तथ्यका आधारमा प्रमाणित हुँदैन। यसको आधारमा तपाईँ के भन्दै हुनुहुन्छ भने अब पनि भ्रम नपाले हुन्छ कि ल ठिक छ, एमसिसीको कुरालाई लिएर अमेरिका विरुद्ध नकारात्मक उत्तेजना निर्माण गरेर कसैले आफ्नो राजनैतिक रूपले अब आउने जनमत प्रभावित पार्छु भन्ठान्या छ भने मेरो त खुला चुनौती छ। अहिले जो नकारात्मक उत्तेजनालाई अत्यन्तै
अस्वस्थ्य, अभद्र र हिंसक किसिमले सम्म चाहिँ सञ्जाल र सञ्चारमा प्रस्तुत गरिरहेका छन्। ती मानिसहरू आउन् न त, ल रोहितजी आउनुहोस्, सिपी मैनालीजी आउनुहोस्, हाम्रो वैद्यजी आउनुहोस्। अब मैले त गाँठोको नामै पुष्पकमल दाहाल भनिसकेँ। पुष्पकमल दाहालजी आउनुहोस्, प्रचण्डजी आउनुहोस्, माधव नेपालजी आउनुहोस्, उहाँहरू गठजोड, विप्लवजी आउनुहोस्, गठजोड गर्नुहोस्। र अरू त अरू जो सार्वभौम राजा आउनुपर्छ मुलुकमा, सार्वभौम भने जनता होइन, राजा चाहिँ सार्वभौम हो भनेर सार्वभौम राज संस्थाको समर्थन गर्ने जो एउटा रहल पहल राज संस्थावादी शक्ति छ, उनीहरू पनि यसको अत्यन्त अस्वस्थ्य, अभद्र र हिंसक किसिमको विरोधमा उत्रिएका छन्। उनीहरू पनि आएर एकै ठाउँ बस्छन्। उहाँहरूलाई पनि अब ठुलो नेता प्राप्त भइहाल्छ, पुष्पकमल दाहाल एमाले र काङ्ग्रेसको विरुद्ध चुनाव लडेर देखाउनुहोस् उहाँहरूले, ल जनमत कति रहेछ होइन। एमसिसीको विषयमा त उनीहरू एकै ठाउँमा छन् त, एकै ठाउँ जनमत गरे भयो नि त। अब मुलुकको पोलराइजेसनको मूल मुद्दा नै एमसिसी बनाउनु भयो उहाँहरूले भनेपछि पोलराइजेसन गरेर देखाउनुहोस्। त्यसो अब यसमा अब यो हो भने अब यो एजेन्डा बिक्नेवाला छैन भने माधव नेपाल प्रचण्डहरू चाहिँ यो एमसिसीमा यत्रो धेरै चाहिँ यो बिलखबन्दमा परे जस्तो होइन। बिलखबन्द होइन, बदनियतपूर्ण किसिमले यसलाई बाधित गर्न खोज्दै हुनुहुन्छ उहाँहरू। राजनीतिक कुरो माधव नेपालजीको बारेमा म भन्न सक्दिनँ केही पनि, किनभने उहाँको कुनै पनि अब एमाले जुन कमिटमेन्ट गर्यो त्यो कमिटमेन्टमा उहाँको पनि सहमतिको रूपले लिने हो भने अलग विषय हो। माधव नेपालजीको बारेमा मैले भन्न मिल्दैन। तर प्रचण्डजी त सम्पूर्ण शर्तहरू निर्धारण गर्ने सम्पूर्ण डकुमेन्ट आफू ड्राफ्ट गर्ने, अनि त्यो डकुमेन्टमा अरूले आफै संलग्न भएको सरकारबाटले हस्ताक्षर गर्ने, अनि अहिले आएर आफै प्रश्न खोजेर पठाउने। त्यो प्रश्न त आफैले पो उत्तर दिने त, अमेरिकनले उत्तर दिने हो र? त्यो प्रश्न उहाँले जे प्रश्न सोध्नुभयो त्यो प्रश्न एउटा नेपालको सार्वभौम नागरिकको हैसियतले मैले प्रचण्डजीलाई सोधेँ, त्यसको उत्तर उहाँले दिनुपर्छ। ल यो हो भने उहाँले यसलाई विवादित बनाइरहनुको एउटा कारण के हो त? तपाईँले भन्नुभयो यो चाहिँ अमेरिकन, यो अमेरिका विरोधी भावना पनि यहाँ बिक्नेवाला छैन चुनावमा होइन। अब यो भारत विरोधी त बिक्री भएन भने अमेरिका विरोधी त सबैको स्वप्न राष्ट्र हो अमेरिका भनेको, कति बिक्री होला र? त्यहाँ माथि हाम्रा मतदाता फेरि त्यसरी यी भावनामा बहकिने खालका छैनन् होइन। गत निर्वाचनले त्यही प्रमाणित गर्छ। त्यसो हो भने तथ्याङ्कले चाहिँ है, त्यो पर्सेप्सन चाहिँ मान्छेको अलग भयो, तर तथ्याङ्कले त्यो पर्सेप्सनलाई सपोर्ट गर्दैन। मतदाता अहिले जानकार मतदाता छन्, अपडेटेड छन्, आफ्नो के विषय सही के विषय भन्दा हामीले यहाँ काठमाडौँमा गर्ने बहस भन्दा जनताले आफ्नो तहमा गर्ने बहस अझ बढी लजिकल बहस हुन्छ यो विषयमा। त्यसकारण हामीले उहाँहरू जानकार, प्र्याग्मेटिक बहस हुन्छ, प्र्याग्मेटिक बहस सही। त्यस कारणले अब त्यसो भएर यो एमसिसीलाई अलिकति हामीले यसलाई अलिक खुकुलो गरेर हेरौँ न। काङ्ग्रेस चाहिँ यसलाई अगाडि बढाउँ, पास गरौँ, संशोधन लैजाउँ भन्ने ऊ अहिले पनि प्रधानमन्त्रीजी अलि सिरियसनेस उहाँको देखिन्छ। उहाँको चाहिँ के भने लिडर अफ अपोजिसन हुँदादेखि नै कन्स्टेन्ट धारणा छ। यद्यपि प्रधानमन्त्री भइसकेपछि गरेका उहाँले केही निर्णयहरूले उहाँको कमिटमेन्टप्रति सन्देहको परिस्थिति निर्माण नगरेको चाहिँ होइन। त्यसकारण यसमा अलि चाहिँ सिम्प्लिफाई गरेर यसलाई भनौँ न, एमसिसीमा चाहिँ प्रचण्ड माधव नेपालहरूको खास के इन्ट्रेस्ट हो र उहाँहरूले चाहिँ यसरी चाहिँ यसलाई हो? सबभन्दा रहस्यको विषय यही छ त, कहाँबाट उहाँलाई चाहिँ यो ब्रह्मज्ञान सम्पूर्ण डकुमेन्ट आफैले बनाएर आफै संलग्न सरकारले हस्ताक्षर गरेपछि यो ब्रह्मज्ञान चाहिँ कहाँबाट आयो उहाँलाई? ब्रह्मज्ञान त भन्नु होइन, भौतिक ज्ञान भन्नु पऱ्यो कम्युनिस्टहरूलाई। ब्रह्मज्ञानको सिद्धान्त त मान्दैनन् उनीहरू, होइन मान्नुहुन्न उहाँहरू। त्यो भौतिक ज्ञान चाहिँ कहाँबाट प्राप्त भयो? त्यो दीक्षा कहाँबाट प्राप्त भयो? त्यो दीक्षा दिने पार्श्व शिक्षक को हो? सबभन्दा महत्त्वपूर्ण प्रश्न यही हो। र किन त्यो न्यारेटिभमा बारम्बार चीनको नाम आउँछ? नामै तोकेर मैले भने किन उहाँहरूलाई चीनको चिन्ता छ? चीनको चिन्ता छ, जबकि चीनको स्टेट डिपार्टमेन्टले पनि त्यसको बारेमा कुनै प्रकारको रिजर्भेसन दिएको छैन, जबकि चीनको यहाँको राजदूतावासले पनि त्यसको बारेमा कुनै प्रकारको रिजर्भेसन अहिलेसम्म संज्ञानमा ल्याएको छैन नेपाली सरकारलाई।
भने चीनको मात्र हैन, यसमा अर्को जोडेर हेरौँ सर। जस्तै चीनको एउटा परियोजना BRI भन्ने जुन हामी बेल्ट एन्ड रोड इनिसिएटिभ भन्छौँ, ठुलो परियोजना छ। योसँग चाहिँ MCCलाई जोडेर व्याख्या गर्ने र विश्लेषण गर्ने अलिकति ब्याकअप चाहिँ अघि हामीले नाम लिएका पार्टीहरूलाई त्यो भयो भन्ने खालको यस्तो छ। अलिकति तपाईँ यो भूराजनीतिक विषय पनि अलिकति बढी नजिकबाट हेर्नुहुने। तपाईँ त के हो भने यो विश्वविद्यालयमा चाहिँ पढाइ हुने विषयलाई आम छलफलमा ल्याउने, यो भूराजनीतिको विषयलाई त्यो ल्याउने मान्छे पनि तपाईँ हो क्या। त्यसरी तपाईँलाई मैले यसमा जोडेर के राख्छु भने यो BRI र MCCको त्यस्तो केही सम्बन्ध, त्यसमा चाहिँ एकले अर्कालाई निषेध गर्न खोजेको, चीनले चाहिँ अमेरिकालाई यस्तो निषेध गर्न खोजेको कारणले यो भुमरीमा हामी परेको भन्ने जुन विश्लेषण छ, यसमा के धारणा छ? त्यो के छ भने अहिलेसम्म के भने अमेरिकाको पनि MCCको बारेमा उसको पनि आधिकारिक धारणा, उसका आधिकारिक व्यक्तिहरूको धारणालाई नै हामीहरूले आधार मान्ने हो। चीनका पनि राज्यका आधिकारिक व्यक्तिहरूकै धारणालाई आधार मान्ने हो। दुईटैको धारणा अनुसार एकअर्कालाई निषेध गरेको अवस्था छैन। तर डकुमेन्टेसनको हिसाबले जस्तो शर्तहरू चाहिँ सार्वजनिक भएका छन् MCCको बारेमा र जो BRI को कुरो छ, अँध्यारो र उज्यालोको बिचमा तुलना हुँदैन। अँध्यारो नै हो, उज्यालो। BRI को बारेमा यसरी तपाईँले पोर्टल सबै कुरा चाहिँ वेबसाइटमै सार्वजनिक गरेर सारा कुरा अगाडि ल्याएर अहिले चाहिँ हस्ताक्षर गरेर अर्थात् त्यसको लागि नेगोसिएसनका लागि अगाडि बढेको अवस्था हाम्रो होइन। BRI जस्ट एउटा चाहिँ प्रस्ताव मात्रै, विचाराधीन प्रस्ताव हो। यो चाहिँ सरकारले हस्ताक्षर गरेर कमिटमेन्ट गरेर अगाडि बढिसकेको र प्रोजेक्ट एलोकेट गरेर खर्चसम्म भइसकेको अवस्था र सम्पूर्ण यसको चाहिँ अध्ययन पनि कम्प्लिट भएर कार्यान्वयनको अवस्थामा पुगिसकेको परियोजना हो यो MCC। त्यसकारण यी दुईटाको तुलना पनि छैन। एक दोस्रो कुरा के छ भने आफ्नो किसिमले चाहिँ मतलब हामीहरूले हाम्रा मित्र राष्ट्रहरूलाई र दात्री राष्ट्रहरूलाई ह्यान्डल गर्ने हो। चीनको बारेमा हामीसित जोडिएका जुन चीनका चासोका विषयहरू छन्, तिब्बत चासोको विषय हो, एक चाइना नीति चासोको विषय हो, त्यसमा राजाको सरकार होस्, काङ्ग्रेसको सरकार होस्, कम्युनिस्टको सरकार होस्, सबै हाम्रो सनातन रूपमा हाम्रो एउटै नीति रहिआएको छ। जसको सरकार भए पनि त्यहाँबाट आएका तिब्बती शरणार्थीलाई हामीहरूले सुपुर्दगी गर्न सकेको छैन। नेपाल एउटा प्रजातान्त्रिक मुलुक हो, त्यसरी सुपुर्दगी गर्न सकेको छैन। तर तिब्बतको मामलामा यहाँबाट डिस्टर्ब नगर्ने र एक चाइना नीतिमा प्रतिबद्ध हुने कुरा सम्पूर्ण सरकारहरूले गरिरहेका छन्, चाइनालाई जानकारी गराइरहेका छन्। त्यसका अतिरिक्त चाइनाले नेपालको आन्तरिक राजनीति र नेपालको भूक्षेत्रमाथि आफ्नो चाहिँ मतलब सुपरभाइजरी उपस्थिति चाहेको हो भने त्यो गम्भीर विषय हो। हेर्नुहोस्, त्यस्तो देखिन्छ कि देखिँदैन? अहिलेसम्म चाहिँ नि देखिएको छैन। तर यो चाहिँ मतलब MCCका विरुद्धका मान्छेहरूले हाम्रो चाइना भन्ने न्यारेटिभमा चाइनाको सरोकार भनेर एकपक्षीय रूपमा जे कुरो अगाडि ल्याइरहेका छन् त्यसलाई चाइनाले डिसोन पनि गरेको छैन। गम्भीर विषय त हो, डिसोन पनि गरेको छैन। पल्ला झार्नु पर्यो। होइन भने चाइना जस्तो असल मित्रप्रति हामीहरूले औँला उठाउनु पर्ने परिस्थिति निर्माण नहोस् भन्ने बारम्बार मैले त बोलिआएको छु। यसमा अलिकति हामी गठबन्धनप्रति नै अलिकति फर्क्यौँ न। यो MCCको कारणले चाहिँ गठबन्धन रहने नरहने भन्ने कुरा, अहिलेको सरकार रहने नरहने भन्ने कुरा सम्मको विश्लेषण अहिले हिजो आज केही दिन यो कुरा हुन थालेछ। तपाईँ के देख्नुहुन्छ? तपाईँले त अब प्रचण्डलाई यो MCCको यो गाँठो फार्ने व्यक्ति नै भयो भन्नु, गाँठोको नामै प्रचण्ड भन्नु होइन। अब प्रधानमन्त्री कुनै हालतमा यसलाई अगाडि बढाउँ भन्ने अवस्थामा हुनुहुन्छ। अस्ति एउटा शनिबारको उहाँहरूको छलफलमा जेसुकै होस् MCC अगाडि बढ्छ भन्ने खालको कुरा भयो भन्ने पनि आइरहेछ। यो सन्दर्भमा अब MCC के हुन्छ? अगाडि बढ्ला? अब प्रधानमन्त्री सुन्नुहोस्, इफ एन्ड बटको लिभरेज प्रधानमन्त्रीजीलाई छैन। अहिले उहाँसित दुईटा विकल्प छन्। प्रचण्डजीले र माधव नेपालजीले निशर्त रूपमा यसलाई अगाडि बढाउन चाहनुहुन्न भन्ने कुरा चाहिँ सभामुखको अहिलेको जुन पक्षपातपूर्ण भूमिका दियो त्यसले पनि प्रमाणित गरिसकेका छ। यो परिस्थितिमा शेरबहादुरजीसित प्रधानमन्त्रीजीसित दुईटा विकल्प, या यसलाई सरकारी तहबाट अस्वीकार गर्न आफ्नै सरकारले हस्ताक्षर गरे हुनाले उहाँ सक्नुहुन्न, पार्लियामेन्टमा टेबल गरेर अब पार्लियामेन्टमा त
दर्ता भइसकेको छ। अगाडि बढाउने बित्तिकै माओवादी र उसले चाहिँ अस्वीकार गर्ने हो। यो काङ्ग्रेस एक्लैले भोट दिएर हुँदैन। अब एमाले चाहिँ भोट दिने अवस्था रहन्न त्यो अवस्थामा, हेर्नुहोस्। त्यसकारण या त यसलाई अस्वीकार गरेर त्यस पछाडिको परिणामहरू स्वीकार गर्ने परिस्थितिमा जानु पर्यो प्रधानमन्त्रीजी। र एउटा डेमोक्रेटिक पार्टी नेपाली कङ्ग्रेस, नेपालको प्रजातान्त्रिक आन्दोलनको मूल प्रवाहको रूपमा अन्तर्राष्ट्रिय प्रजातान्त्रिकता र नेपालको डोनर र कर्जा प्रतायक समुदायप्रतिको यो व्यवहारले नेपाली काङ्ग्रेसलाई कुन मन्जिलमा पुर्याउँछ, त्यसको कन्सिक्वेन्सेस नेपाली काङ्ग्रेसको नेतृत्वले पक्कै पनि विश्लेषण गर्ला। एउटा होइन भने उहाँले यो भइपरि आएको गठबन्धन, केपी ओलीजीले संसद विघटन गर्दाखेरि भइगरी आएको गठबन्धन न हो। यो भइपरि आएको गठबन्धनबाट उहाँ मुक्त हुनुपर्छ र पार्लियामेन्टबाट अब संवैधानिक बाध्यताको कारणले पार्लियामेन्टबाट नै अनुमोदन हुनुपर्छ भन्ने शर्त त्यसको एनेक्सरमा राख्ने काम पनि केपी ओलीको सरकारले गरे हो। त्यसकारण प्रमुख प्रतिपक्षी दलसित नेगोसिएसन गरेर यसलाई पार्लियामेन्टबाट पास गर्नुपर्छ र उहाँ गठबन्धनभन्दा हाम्रो इन्टरनेसनल क्रेडिबिलिटी महत्त्वपूर्ण छ। गठबन्धन त यहाँ आउँछन् जान्छन् भत्किन्छन्, हेर्नुहोस्। तर हाम्रो अन्तर्राष्ट्रिय साख र हाम्रो अन्तर्राष्ट्रिय चाख, हाम्रो अन्तर्राष्ट्रिय चाख के हो र हाम्रो राष्ट्रिय चाख, हाम्रो स्वार्थ के हो भन्नुहुन्छ भने हाम्रो अर्थतन्त्र कहाँ टिकेको छ, आपूर्ति प्रणाली कहाँ टिकेको छ, प्राकृतिक भूगोल के हो, हाम्रो डायस्पोरिक चाख के हो, हाम्रो श्रम सम्बन्ध कहाँ छ र हाम्रो आर्थिक रूपले हामी कोसित बढी निर्भर छौँ। यी 5-6वटा हाम्रा राष्ट्रिय चाखको विपरीत गरेर पर्सेप्सन निर्माण गरेर तपाईँले राष्ट्रिय मुद्दाहरू र अन्तर्राष्ट्रिय मुद्दाहरूमा निर्णय गर्दै जानुभयो उत्तेजनामा आएर भने यो देशलाई दुर्घटना पर्नबाट कसैले रोक्न सक्दैन। त्यो दुर्घटना त एमसीसीले ल्याउने जस्तो देखियो। यसमा मैले तपाईँलाई जोड्नु, एमसीसीले होइन हामीहरूले ल्याउने जस्तो देखियो भन्नुहोस्। एमसीसीले के हुन्छ, एमसीसीले के ल्याउँछ, हामीहरूले ल्याउने जस्तो देखियो यहाँको। अब यसमा एउटा दुईटा प्रश्न सोधेर म तपाईँलाई आजको यो संवाद म अन्त्य गर्छु। एउटा चाहिँ सम्मुखमा हामी स्थानीय तहको निर्वाचनको क्रममा छौँ होइन। जेठको 4 गते स्थानीय तहको निर्वाचन गर्ने कि भनेर निर्वाचन आयोग र प्रधानमन्त्रीबीच छलफल भइरहेको छ। यो अबको आसन्न क्याबिनेटले त्यसमा निर्णय गर्ला अथवा आशा गरौँ। यो गठबन्धन रहँदाखेरि चुनाव हुने, गठबन्धन नरहँदाखेरि चुनाव नहुने, त्यस्तो स्थिति नहोला, हुँदैन। त्यस्तो स्थिति नहोला, त्यस्तो हुन्न। त्यसो भने त्यस्तो गर्ने संवैधानिक र राजनीतिक परिस्थिति प्रधानमन्त्रीजीलाई छ भन्ने छैन। त्यो हो भने संवैधानिक सङ्कट निर्माण होला। फेरि त्यो झन् गम्भीर हुन्छ। यसमा मैले गम्भीर पनि हुनसक्छ। म त यो संविधानसित लामो रिजर्भेसन राखी आएको मान्छे भएको हुनाले यो संविधानसित रिजर्भेसन राख्नेहरूका लागि कदाचित सकारात्मक पनि नभइजाओस्। अर्को चाहिँ जस्तै एमाले र काङ्ग्रेसको बिचमा पछिल्लो चाहिँ केही महिना यता संवाद छ। प्रधानमन्त्री आफै जानुभयो केपी ओलीजीको घरमा, संवाद गर्नुभयो, उहाँहरू गर्नुभयो। उहाँहरूको एउटा प्रस्तावको रूपमा पनि बाहिर आयो कि सभामुख हटाउने हो भने हामी एमसीसी पास गर्न सहयोग गर्छौँ भन्ने छ। भोलि यो गठबन्धन छोडेर एमाले र माओवादी मिल्ने, एमसीसी पास गर्ने र यही सरकार चाहिँ काम चलाउ सरकार रूपमा रहेर चुनाव गराउने, यो सम्भावना कतिको देख्नुहुन्छ? राजनीतिमा सबै सम्भावना छन्। त्यो सम्भावना भयो भने त्यो चाहिँ अनैतिक सम्भावना हुन्छ। त्यसो गर्नु हुँदैन। मलाई लाग्दैन कि केपी ओलीजी जस्तो चतुर खेलाडीले त्यसका लागि स्वीकार गर्नुहुन्छ भन्ने। बरु उहाँलाई त के भने आफू सरकारमा नपुग्योस्, अहिले नेकपा एस र माओवादीका सरकारमा पुगेका मान्छेहरू चाहिँ हटुन् भन्ने चाहिँ म त पहिलो शर्त हुन्छ जस्तो लाग्छ मलाई, यदि म राजनीति बुझ्छु भने। र केपी ओलीले यत्रो वर्ष गरेको राजनीतिलाई मैले राम्ररी पर्खेलेको छु भने चाहिँ त्यही हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ सम्भावना म देख्दिनँ। भयो भने बरु के छ भने नेपाली कङ्ग्रेस र जसपाका मात्रै मन्त्रीहरू भएर र केही स्वतन्त्र व्यक्तिहरू पनि मन्त्रीमा इन्डक्ट भएर बरु एमालेको कोही मान्छे नभएर निर्वाचन हुने सम्भावना चाहिँ बरु होला झिनो रूपमा। तपाईँले भने जस्तो एमाले र काङ्ग्रेस मिलेर एमसीसी पास गर्ने अनि सरकारमा चाहिँ माओवादी र माधव नेपालजी बसिराख्ने चाहिँ हुन सक्दैन। त्यसो हुँदा
यो त प्रधानमन्त्रीजीलाई त उहाँले प्रस्तावै गर्नुभएको छ नि। तपाईँहरू चाहिँ सरकार एक्लौटी चलाउन चाहनुहुन्छ भने हामी सहयोग गर्छौँ भनेर त पहिल्यै भन्नुभयो हो नि केपी ओलीले त्यो विषय त। त्यो कुरो सुन्नमा आएको हो। अहिले त कुन मन्जिलमा छ त उहाँहरू जान्नु होला। अब यो अन्तिममा यो हिसाबमा अहिले जसरी अगाडि बढिरहेको छ एमसिसी होइन, हामीले यत्रो जुन संवाद गऱ्यौँ यसलाई हामीले निष्कर्षमा पुर्याउँदाखेरि, निष्कर्षको कुरा गर्दाखेरि चाहिँ हिजो अघि हामीले भनेका कुराहरूमा मानेर प्रचण्ड र माधव नेपाल चाहिँ ल ठिक छ एमसिसी पास गरौँ भनेर त्यो ठाउँमा आइपुग्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? उहाँहरूले यो बखेडा नखेर माधव नेपालजीको कुरा नगरौँ, प्रचण्डले यो यो बखेडा नखेर उहिले नै गर्नुभयो। प्रचण्ड मान्नु भने माधव नेपाल मान्नुहुन्छ भन्ने तपाईँको हो कुरा हो? माधव नेपालजीको रिजर्भेसन भए पनि सिम्पल मेजोरिटी चाहिँ जसपा आउँदाखेरि पुग्छ, केही फरक पर्दैन त्यसमा है। त माधव नेपालजी मान्नु भएन भने पनि त्यत्रो तात्विक अन्तर हुनेवाला स्थिति चाहिँ नै छैन। तर उहाँ चाहिँ प्रचण्डजीले त आफैप्रति बेइमानी गरे हो नि त। आफैले निर्धारण गरेको शर्तमा आफैले प्रश्न सोध्ने भने त त्यस कारण प्रचण्डजीलाई कहाँको त्यस्तो चाहिँ दबाब पर्यो, कहाँको त्यस्तो प्रकारको दीक्षा आयो त्यो सबै निर्धारण गरिसकेपछि कि उहाँले यत्रो हदसम्मको अन्तर्राष्ट्रिय समुदायसम्मको सँग चाहिँ बेइमानपूर्ण खेल खेल्नुभयो। त्यस कारण उहाँ फेरि त्यो फर्केर आउने सम्भावना आउने भने त त्यतिको चतुर खेलाडीले उहिले पास गरिसक्ने होइन, नआउने भएर काहीँको वर्चस्वमा परिसकेर काहीँको उहाँ त अब गम्भीर मेरो एउटा नेपालको कद्दावर नेतालाई यो कुरा टिप्पणी गरिराख्दा म दुखित छु। काहीँको पेट एन्ड पेट त भइसक्नु भएन उहाँ? त्यस्तो लाग्छ यहाँलाई? होइन भने आफैप्रतिको बेइमानी किन? ल हामीलाई यो करिब यो एमसिसीको बारेमा यसको साङ्गोपाङ्गो चाहिँ राजनीतिक सम्बन्ध र यसको चाहिँ गाँठोको विषय तपाईँले अलिकति प्रकाश पारिदिने प्रयास गरिदिनु भयो। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर जुन समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद उद्धवजी। हस् धन्यवाद। हामीले आज अरुण कुमार सुवेदीसँग एमसिसीको कारणले गठबन्धनमा परेको गाँठो र यसका अन्तर्यहरूका विषयमा संवाद गऱ्यौँ। हामीलाई यति धेरै हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।